नेपालका वैज्ञानिक डाक्टर महावीर पुन आज रुकुमपुरमा आउनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले वीरगन्जको 30 वर्ष बन्द भएको कृषि औजार कारखाना चलाउने उद्देश्यले डाक्टर फुन आफैले लेखेको किताब 750 रुपियाँमा बेच्ने र सबै पैसा त्यसैमा लगाउने उहाँले बताउनु भएको छ। महावीर फुन सम्झना र सम्झना अविरल यात्रा नामक पुस्तक आफैले बेच्दै काठमाडौँदेखि मध्य पहाडी लोकमार्ग यात्रा सुरु गर्नुभएको छ। सोही अनुरूप आज उहाँ र उहाँको टिम रुकुमपूर्व आइपुगेको हो। उहाँका अनुसार रुकुमपूर्वमा करिब 400 थान पुस्तक बिक्री भएको जानकारी गराउनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले वीरगन्जको 30 वर्ष बन्द भएको कृषि औजार कारखाना चलाउँदैछ। वीरगन्जको कृषि औजार कारखाना सञ्चालनको लागि यो किताब बेचिँदैछ। आउनुहोस्, तपाईँले पनि पढ्नुहोस्, आफ्नो छोराछोरीलाई पढाउनुहोस्, अनि भाइ बहिनी सबैले पढ्नुहोस् ल। तपाईँको आँगनमा 750 रुपियाँ मात्र, 750 रुपियाँ आयो। दाइले विशेष गरेर हाम्रो रुकुमले यहाँ यो बस्तीले कति सहयोग गर्ने हो भन्ने कुरा चाहिँ हो। हामी देखिरहेको दृश्य यो रुकुम पूर्वको रुकुमकोटको चोकनिर हो। यो चाहिँ तपाईँहरूलाई चाहियो भने दाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, यसमा नम्बर पनि छ। यो ल